आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। भारत सरकारद्वारा नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग। कोभिड-19बाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेना सक्रिय। बाढी तथा पहिरोको विनाश कायमै, खोज तथा उद्धारमा नेपाली सेना। नेपाली सेनाद्वारा वृक्षारोपण कार्यक्रमको निरन्तरता र इराकमा अलपत्र परेका नेपालीहरूको उद्धार। कोभिड-19 महामारीको रोकथाम, प्रतिकार्य र नियन्त्रणको लागि नेपाली सेनाले खेलिरहेको भूमिकालाई थप प्रभावकारी बनाउने उद्देश्यले मित्र राष्ट्र भारत सरकारले 10 स्थान भेन्टिलेटर सहयोग गरेको छ। जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच गत श्रावण 25 गते नेपालका लागि भारतीय महामहिम राजदूत विनय मोहन क्वात्राले उक्त स्वास्थ्य सामग्रीहरू प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको थियो। निकट भविष्यमा बाहिनी कमानमा जानुहुने र कमान गरिरहनुभएका सहायक रथीहरू सम्मिलित गराई सञ्चालन भएको सिसम 7 ब्रिगेड कमान्डर्स कमान्ड प्रिपरेसन तालिमको शिक्षार्थीहरूसँग गत श्रावण 26 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले अन्तर्क्रिया गर्नुभएको छ। उपत्यका पृतना हेडक्वार्टर नारायणहिटीमा सञ्चालन गरिएको उक्त तालिमका शिक्षार्थीहरूलाई यसअघि बलाधिकृत रथी श्री प्रभुराम शर्माले संगठनको बृहत हितको लागि कार्य गर्न आवश्यक निर्देशन समेत दिनुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी विज्ञानदेव पाण्डेलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले गत श्रावण 30 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। पदोन्नतिसँगै उहाँलाई उत्तर पश्चिम पृतनाको पृतनापतिको जिम्मेवारी दिइएको छ। चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ बटुक दल गणले निकुञ्ज प्रशासन तथा स्थानीयवासीको सहयोगमा गत श्रावण 21 गते परासी जिल्लाको सुस्ता गाउँपालिका नरसैया इलाकामा चढीचरणको क्रममा देखा परेको पोथी गैंडालाई सुरक्षित साथ डाँट गरी निकुञ्ज इलाकामा छोडेको छ। उक्त गैंडा 2074 साल श्रावण 27 गते नारायणी नदीमा आएको बाढीले बगाएर भारतको वाल्मीकि टाइगर रिजर्भ इलाकामा पुर्याएको थियो। कोभिड-19 का कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाली सेनाले सक्रिय भूमिका निर्वाह गरिरहेको छ। यसै सिलसिलामा गोरखबहादुर गढबाट खटिएको टोलीले एक चिनिया नागरिकको शव पशुपति आर्यघाटको शव दाह गृहमा दाह संस्कार गरेको छ। त्यस्तै मोरङ जिल्ला विराटनगर महानगरपालिका 9 का 58 वर्षीय पुरुषको शव सूर्यदल गढबाट खटिएको टोलीले सर्लाहीका 45 वर्षीय पुरुष र कपिलवस्तुकी 41 वर्षीय महिलाको शव राजदल गढबाट खटिएको टोलीले सिराहा जिल्लाका 22 वर्षीय पुरुषको शव शेरगढबाट खटिएको टोलीले र पर्सा जिल्लाका 74 वर्षीय पुरुषको शव चण्डीप्रसाद गढबाट खटिएको टोलीले व्यवस्थापन गरेको छ। हालसम्म नेपाली सेनाले देशका 31 जिल्लाहरूमा 90 जना कोरोना संक्रमित व्यक्तिहरूको शवलाई व्यवस्थापन गरिसकेको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागहरूमा गएको पहिरो, बाढी र डुबानमा परेकाहरूलाई नेपाली सेनाले निरन्तर खोज तथा उद्धार गरिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। गत श्रावण 13 गते कैलाली जिल्लाको भजनी नगरपालिका, जानकी नगरपालिका, टिकापुर नगरपालिका र जोशीपुर गाउँपालिकाका डुबानमा परेका बासिन्दाहरूलाई कैलाली जिल्लामा तैनात भवानी दल गणबाट गएको टोलीले डुबान क्षेत्रबाट सुरक्षित स्थानमा लैजाने, डुबानमा परेकाहरूलाई खोज तथा उद्धार गर्ने र पीडितहरूलाई राहत सामग्री वितरण गर्ने कार्य गरेको छ। खोज तथा उद्धारको क्रममा बाढीमा परि बेपत्ता भएकाहरू भजनी नगरपालिका 8 का वर्ष 32 का चक्र विक, वर्ष 40 का ईश्वर शाही र वर्ष 11 का स्केल चौधरीको शवलाई फेला पारी स्थानीय निकायलाई बुझाएको छ। त्यसैगरी सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा निर्माणाधीन कबड हलका कामदारहरू बसेको घर गत श्रावण 19 गते अविरल वर्षाका कारण पहिरोले बगाएपछि विष्णुदल गणबाट खटिएको टोलीले खोज तथा उद्धार गरेको छ।
पहिरोमा परि घाइते भएका वर्ष 40 का बिरु शाहलाई जीवितै उद्धार गरी उपचारको लागि काठमाडौँ पठाइएको थियो भने मृत्यु भएका भारतीय नागरिक वर्ष 30 का प्रदीप कुमार चौरासिया र वर्ष 28 का राजेन्द्र चौरासिया एवं बारा सिमराका वर्ष 25 का राजेश चौधरी, वर्ष 25 का विक्रम थिज, वर्ष 23 का मानबहादुर सम्बा, वर्ष 20 का सिमन घलान, वर्ष 21 का शिव बालक धामी र वर्ष 17 का सोनम लामाको शव निकाली नेपाल प्रहरीलाई बुझाएको थियो। खोज तथा उद्धारकै क्रममा बाढीले बगाई मृत्यु भए झरनामा अड्किएका सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका 2 का 55 वर्षीय कामी लामाको शवलाई यही श्रावण 21 गते विष्णुदल गणबाट खटिएको ट्याक्टिकल लेभल सर्च एन्ड रेस्क्यु टोलीले निकालेको थियो। खोज तथा उद्धारको क्रममा सिन्धुपाल्चोक जिल्लामा तैनात गोरखबक्स गणले गत श्रावण 30 गते जुगल गाउँपालिका वडा नम्बर 2 लिदिमा गएको सुक्खा पहिरोमा परि घाइते तथा मृत्यु भएकाहरूको खोज तथा उद्धार गरेको छ। उक्त पहिरोमा परि घाइते भएकाहरूलाई नेपाली सेनाको हेलिकप्टरद्वारा उपचारको लागि जिल्ला अस्पताल चौतारा ल्याइएको थियो भने पहिरो प्रभावितहरूलाई आवश्यक राहत सामग्री वितरण गरिएको थियो। त्यस्तै दार्चुला जिल्लाको महाकाली नगरपालिका मुल्ला स्थित चुकेडी पार्की टोलमा गएको पहिरोले विस्थापित भएका परिवारलाई दुर्गादल गुल्मले उद्धार गर्नुका साथै राहत वितरण गरेको छ। स्थानीय गजुवा पार्कीको घर पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त भएको र अन्य 8 वटा घर समेत जोखिममा रहेकाले उक्त गुल्मबाट खटिएको टोलीले बन्दोबस्तीका सामग्री सहित सुरक्षित स्थानमा स्थानान्तरण गरेको थियो। नेपाली सेनाले यस किसिमको प्राकृतिक विपत्तिलाई प्रतिकार्य गर्नको लागि स्थानीय तहमा विभिन्न अभ्यास सञ्चालन गर्दै आइरहेको छ। यसै सिलसिलामा पाल्पा जिल्लामा तैनात गोरखदल गणले अप्पु भिलेज इलाकामा गत श्रावण 23 गते जिल्ला विपद व्यवस्थापन समितिको समन्वय तथा अन्य सुरक्षा निकायहरू, जिल्ला स्थित नेपाल रेड क्रस सोसाइटी र एनसीसी अल्मुनाई एसोसिएसन सँगको सहकार्यमा पहिरोमा परि घाइते भएकाहरूको उद्धार, नदी तथा खोला पार गर्ने तरिका र इम्प्रोभाइज बोट प्रयोग गर्ने तरिका सम्बन्धी अभ्यास सञ्चालन गरेको थियो। कैलाली जिल्ला गोदावरी नगरपालिका 4 बास्कोटा गाउँको भालुखोलामा भेटिएको प्लास्टिक ह्यान्ड ग्रेनेडलाई भवानीदल गढबाट खटिएको बम डिस्पोजल टोलीले डिस्पोज गरेको छ। त्यसैगरी दाङ जिल्लाको तुलसीपुर एयरपोर्ट नजिकै फेला परेको आइडी 19 बाइनी अड्डाबाट खटिएको बम डिस्पोजल टोलीले सुरक्षित साथ डिस्पोज गरेको थियो। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्का मिसन सेन्ट्रल अफ्रिकन रिपब्लिक कारमा तैनात पटुकदल गणले शान्ति सुरक्षाका अतिरिक्त जनहितका कार्यहरू गर्दै आएको छ। यसै क्रममा आलिन्दाओ सहरका बासिन्दाहरूलाई गत श्रावण 23 गते पिठो पिस्ने मेसिन थान 8, मिक्सचर थान 2 र पिठो छान्ने मेसिन थान 2 हस्तान्तरण गरेको छ। यसअघि श्रावण 8 गते मिनुस्का हेडक्वार्टरसँगको सहकार्यमा बम्बारी सहरका स्थानीय महिलाहरूलाई 65 थान ग्राइन्डिङ मसिन समेत वितरण गरेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युनामी मिसन किर्कुक इराकमा तैनात भएको युनाइटेड नेसन्स गार्ड युनिट 7औं दफा आफ्नो कार्यकाल पूरा गरी गत श्रावण 21 गते स्वदेश फिर्ता भएको छ। स्वदेश फिर्ता हुने क्रममा कोभिड-19 का कारण इराकमा अलपत्र परेका 4 जना नेपालीहरूको समेत उद्धार गरी काठमाडौँ ल्याइएको थियो। नेपाली आर्मीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। जति धन्यवाद भने पनि कमै हुन्छ। आगामी दिनमा पनि यस्तै हामी जस्तो पीडितहरूलाई उद्धार गर्न सकुन् हैन, नेपाली आर्मीले गरेको छ, अझै आगामी दिनमा पनि गरोस्। एकदम खुसी, नेपाली आर्मीले यति गर्यो, राम्रो गर्यो, धेरै राम्रो गरिराख्यो। हामी यसरी सकुशल आउन पाइयो इराक जस्तो ठाउँबाट, धेरै खुसी छौँ हामीहरू। प्रकृतिको संरक्षण गर्नु हामी सबैको दायित्व हो। नेपाली सेना विगत लामो समयदेखि नै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्र संरक्षणमा संलग्न रहँदै आइरहेको छ। यसै सिलसिलामा एक सिपाही एक बिरुवा कार्यक्रम मार्फत पनि प्रकृति संरक्षणमा टेवा पुर्याउने उद्देश्यले नेपाली सेनाले देशका विभिन्न स्थानमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको छ। प्रस्तुत छ एक रिपोर्ट।
गत श्रावण 25 गते दाङ जिल्ला स्थित जनकल्याण सामुदायिक वनमा नम्बर 19 वाहिनी अड्डा, रिपुमर्दन गण तथा नम्बर 2 वन तथा पर्यावरण गणको संयुक्त व्यवस्थापनमा चुरे संरक्षण कार्यक्रम अन्तर्गत आयोजित बृहत फलफूल वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। एभोगाड, अम्बा, अनार, अमला, जामुन, खयर, सलिफा लगायत करिब 2000 फलफूलका बिरुवाहरू रोपिएको सो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू लगायत अन्य सरकारवाला निकायका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। वृक्षारोपणकै क्रममा सुनसरी जिल्लामा तैनात पूर्वी प्रितना हेडक्वार्टरले प्रितना हाताभित्र कटहर, एभोगाड, अमला लगायत विभिन्न जातका करिब 600 वटा फलफूलका बिरुवाहरू रोपेको छ। वातावरण संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्य अनुरूप सामुदायिक वन दिवस 2077 को अवसरमा चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात बटुक दल गणले गत श्रावण 25 गते निकुञ्ज कार्यालयको समन्वयमा सेतीदेवी मध्यवर्ती सामुदायिक वनको खाली जमिनमा विभिन्न जातका करिब 2000 वटा फलफूलका बिरुवाहरू रोपेको थियो। यसैगरी पर्यावरणीय सुरक्षा, भूतसे नियन्त्रण तथा स्थानीय मठ मन्दिर संरक्षण गर्ने उद्देश्यले गत श्रावण 24 गते डडेलधुरा जिल्लामा तैनात रणबम गणले अमरगढी नगरपालिका स्थित उग्रतारा मन्दिर परिसरमा कागती र तेजपत्ता गरी करिब 500 वटा बिरुवाहरू रोपेको छ भने मन्दिर परिसरको सरसफाई समेत गरेको छ। सिन्धुपाल्चोक जिल्ला थाङपाल गाउँपालिकाकी 34 वर्षीय गर्भवती महिला पासाङ लामालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी उपचारको लागि काठमाडौँ ल्याइएको छ। स्थानीय स्वास्थ्य चौकीमा प्रसुति गराउन नसकेपछि गत श्रावण 22 गते निजलाई काठमाडौँ ल्याइएको हो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा प्रक्रिया पद्धति र प्रणालीमा आधारित नेपाली सेनामा पुरस्कार र दण्ड सजायका व्यवस्थाहरू नामक वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार। संगठनलाई गतिशील बनाउनका लागि दीर्घकालीन सांगठनिक हितका विषयहरूमा सैनिक मर्यादाभित्र रही खुला छलफलमा आधारित योजना र निर्णय गर्ने प्रणाली आरम्भ गरिनेछ। त्यसैगरी संगठनमा सकारात्मक वातावरण सृजना गर्नका लागि पुरस्कार र दण्ड सजायलाई महत्त्वपूर्ण सांगठनिक संयन्त्रका रूपमा लागू गरिनेछ। सकल दर्जाले आफ्नो समस्या र गुनासो राख्ने तथा त्यसको समाधान खोज्ने उपायहरू पनि संगठन भित्रैबाट खोज्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। इतिहासलाई फर्केर हेर्दा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको समयदेखि नै
लडाईँमा वीरता प्रदर्शन गर्ने सैनिक व्यक्तिलाई पदोन्नति दिने र जग्गा दिने व्यवस्थाद्वारा पुरस्कृत गर्ने परम्परा रहेको थियो। यसैगरी सिपाहीको कर्तव्य पालनामा चुक्ने वा राज्यलाई धोका दिने सैनिक व्यक्तिहरूलाई दण्ड दिने र जवान वा अधिकृतले राज्यको गोप्य भेद खोल्ने कार्य गरेमा मृत्युदण्ड दिने व्यवस्था थियो। वर्तमान परिप्रेक्ष्यमा नेपाली सेनालाई प्रक्रिया, पद्धति र प्रणालीबाट सञ्चालित संगठनको रूपमा स्थापित गर्दै लैजाने प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको उद्देश्य बमोजिम राम्रो कार्य गर्नेलाई पुरस्कार र संगठनको हित विपरीत कार्य गर्नेलाई सैनिक ऐन बमोजिम दण्ड र सजाय दिने कार्यलाई व्यवहारमा लागू गरिएको छ। पुरस्कार र दण्ड सम्बन्धी नीतिको जिम्मेवारी हरेक तहको हो। राम्रो काम गर्नेलाई स्याबास भनेर धाप मार्नेदेखि गल्ती र कमजोरीहरूलाई जोसुकैले ठाउँको ठाउँ औल्याउने र सच्याउने बानीले नै पुरस्कार र दण्ड तथा सजाय संस्कृतिको विकास गर्न मद्दत गर्दछ। गलत अभ्यासलाई औल्याइदिँदा कसैको नजरमा नराम्रो भइन्छ भन्ने सोचले संगठनलाई दीर्घकालीन रूपमा हानि पुग्दछ भन्ने विषय सबैले बुझ्नु जरुरी छ। संगठन सञ्चालनको लागि पुरस्कार र दण्ड सजायलाई प्रमुख 2 संयन्त्रको रूपमा हामीले लिएका छौँ। पुरस्कारको व्यवस्थाले सकल दर्जालाई प्रतिस्पर्धात्मक भई काम गर्न जागृत गराउँदछ भने दण्ड तथा सजायले थप अनुशासन हुन मद्दत पुर्याउँछ। पछिल्लो समयमा यो चाहिँ पद्धति प्रणाली अनुसार अनुसरण गर्नको लागि हामीले पुरस्कार र दण्ड तथा सजाय निर्देशिका 2076 नीतिगत रूपमा लागू गरिसकेको अवस्था छ। यसले गर्दा सकल दर्जालाई पुरस्कार प्राप्त गर्ने आधारहरू प्रशस्त रूपमा देखा परेका छन्। द्वन्द्व, युद्ध तथा शान्ति स्थापना कार्यमा बहादुरी प्रदर्शन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलकुदमा पदक जित्ने, हिमाल आरोहण जस्ता साहसिक कार्य गर्ने, आफ्नो ज्यान जोखिममा राखी सर्वसाधारण जनता र सहकर्मीको ज्यान तथा राष्ट्रिय सम्पत्तिको रक्षा गर्ने आदि जस्ता राष्ट्र तथा नेपाली सेनाको मान, प्रतिष्ठा र गौरव बढाउन प्रशंसनीय कार्य गर्ने सकल दर्जालाई प्रोत्साहन स्वरूप शान्ति सेनामा छनौट, विभूषण तथा प्रधान सेनापति प्रशंसा निशानको लागि सिफारिस, विशेष पदोन्नति, विदेश तालिम, सेमिनार तथा अट्याचमेन्टमा छनौट, नगद तथा जिन्सी पुरस्कार, प्रशंसा पत्र लगायतबाट पुरस्कृत गरिँदै आएको छ। शान्ति तथा युद्धको समयमा देश तथा विदेशमा खटिएर बहादुरीता प्रदर्शन गर्ने, विभिन्न साहसिक कार्यहरू गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा पदक जितेर नेपाली सेनाको शिर उच्च पार्ने, आफ्नो ज्यान जोखिममा राखी विभिन्न जनहितका कार्यहरू गरेर नेपाली जनताको मन जिती नेपाली सेनाको सान, मान र इज्जतलाई बढाउने कार्य गरे बापत नेपाली सेनाले जुन पुरस्कारको व्यवस्था गरेको छ त्यसले चाहिँ हामी जस्तो अन्य दर्जालाई थप ऊर्जा र हौसला प्राप्त भएको छ। पुरस्कार स्वरूप प्राप्त हुने प्रशंसा पत्र, शान्ति सेना छनौट, प्रधान सेनापति प्रशंसा निशान लगायत नगद तथा जिन्सी पुरस्कारले हामीलाई एकदम धेरै प्रोत्साहन प्राप्त भएको छ र आगामी दिनहरूमा यस्तो व्यवस्थाको दायरा थप बढ्दै जानेछ भन्ने पनि आशा लिएका छौँ। आर्थिक वर्ष 2075-76 तथा आर्थिक वर्ष 2076-77 मा विभिन्न तकमा तथा विभूषण प्राप्त गर्ने 225, प्रधान सेनापति प्रशंसा निशान प्राप्त गर्ने 755, विदेश तालिम 2, विशेष बढुवा प्राप्त गर्ने 11, मानार्थ बढुवा हुने 266, विभिन्न खेलकुदमा उत्कृष्ट प्रदर्शनी गरी नगद पुरस्कार तथा प्रशंसा पत्र प्राप्त गर्ने 474 जना छन् भने 1 पृतना हेडक्वार्टर, 1 वाहिनी अड्डा, 11 गण, 1 डिपो, 1 महाविद्यालय र 3 गैर सैनिक संस्थाहरू पुरस्कृत भएका छन्। नेपाली सेनाले प्रोत्साहन स्वरूप साफ गेममा इन्डिभिजुअलमा खेल्नुहुने खेलाडीलाई स्वर्णमा 150, रजतमा 75 र काँस्यमा 50,000 चाहिँ दिनुभएको थियो र जसले एकभन्दा बेसी गोल्ड मेडल ल्याउनु भएको थियो उहाँहरूले चाहिँ 20,000 थप पाउनु भएको थियो भने रजतले 15,000 थप र काँस्यले चाहिँ 10,000 थप पाउनु भएको थियो। सो त्यो कारणले गर्दाखेरि यो रकमले चाहिँ अझै खेलाडीलाई चाहिँ प्रोत्साहन दिनुभएको छ र अझै खेलाडीलाई चाहिँ गर्न सक्ने इच्छा शक्ति दिनुभएको छ। अब हामीले एकदमै छिटो नै यस्तो कोरोनाको
यो माहौलमा पनि सबैलाई आफ्नो खातामा एक प्रकारको चाहिँ खेलाडीलाई पैसाको सम्मान गरेको छ र कोचलाई पनि हामीलाई पनि त्यही अनुसारले सम्मान गरेको छ। जस्तै गोल्ड मेडल हामीले गोल्ड मेडल ल्याउनेलाई 80,000 रुपियाँ, सेकेन्ड ल्याउनेलाई 60, थर्ड ल्याउनेलाई 40। यसले गर्दाखेरि हाम्रो उत्तरदायित्व अलिक बढी छ, जिम्मेवारी पनि बढी हुन्छ र हामी खुसी पनि हुन्छौँ कि सम्मान पाउनुलाई चाहिँ राम्रो काम गरेर रहेछ है भन्ने कुरा एक प्रकारको मनमा आउँछ र यो एकदमै राम्रो कुरा हो। यो प्रोत्साहन गर्नुपर्ने र सम्मान गर्नुपर्ने। यति मात्र नभई युनिट स्तरमा ह्याप्पी आवर, सोल्जर्स डे तथा वार्षिकोत्सवको अवसरमा उत्कृष्ट र प्रशंसनीय कार्य गर्ने सकल दर्जालाई नगद तथा जिन्सी पुरस्कार, सम्मान पत्र, तालिममा छनौट र वर्षको उत्कृष्ट जवान घोषणा गरी पुरस्कृत गर्ने प्रचलन रहेको छ। नेपाली सेनामा दण्ड सजाय र पुरस्कारको व्यवस्था गर्नुको कारण हामी नेपाली सेनालाई अनुशासनमा बाँध्नको लागि गरिएको हो र हाम्रो पनि युनिट गणगुल्ममा राम्रो काम गरे बापत विभिन्न किसिमको सोल्जर डे, ह्याप्पी आवर र वार्षिक उत्सवमा उक्त व्यक्तिलाई सम्मान स्वरूप पुरस्कृत गर्ने गरिरहेको छ। यसैगरी सकल दर्जालाई उत्कृष्ट कार्य गर्न प्रोत्साहित गरी पुरस्कार प्रणालीलाई थप व्यवस्थित र नीतिगत बनाउनका लागि अवसर सूची सम्बन्धी निर्देशिका 2076 र प्रधान सेनापति पुरस्कार निर्देशिका 2077 समेत जारी गरिएको छ। पहिलेदेखि नै दण्ड सजाय सम्बन्धी व्यवस्था रहँदा पनि यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न हाल हरेक दर्जाले गर्ने क्रियाकलापहरूलाई दैनिक रूपमा अभिलेख राख्ने काम गरेको छौँ। उत्कृष्ट कार्य गर्ने व्यक्तिहरूलाई छनौट गरी पुरस्कार प्रदान गर्ने व्यवस्था रहेको छ। यसरी पुरस्कार प्रदान गर्दा उहाँहरूले गरेको कार्यको आधारमा युनिट तहमा मात्रै पनि पुरस्कार प्रदान गर्छौँ र अझ राम्रो काम गर्ने मान्छेहरूको लागि हामी तालुक अड्डा हुँदै जङ्गी अड्डामा पुरस्कारको लागि सिफारिस गरेर पठाउँछौँ। अवसर सूचीमा समावेश गर्नको लागि विभिन्न युनिटहरूबाट 2076 साल चैत्र महिनासम्म अन्य दर्जाको सिफारिस प्राप्त संख्या 273 जना मध्ये प्रधान सेनापति प्रशंसा निशान प्राप्त गर्ने 49, विदेश तालिममा सहभागी 23, बिल्लादार क्याडर ग्रेड 1 मा सहभागी 1 र VVIP सुरक्षा तालिममा सहभागी 1 गरी जम्मा 74 जनाले अवसर प्राप्त गरिसकेका छन् र अवसर प्राप्त गर्न बाँकी 199 जना रहेका छन्। हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण विदेश तालिमहरू यस वर्षको लागि स्थगित भएकोले विदेश तालिममा सहभागी हुन छनौट भएका 23 जना समेत अवसर प्राप्त गर्न बाँकी रहेका छन्। यसैगरी अधिकृत वर्गको हकमा अवसर सूचीमा नाम सिफारिस भए पश्चात प्रधान सेनापति प्रशंसा निशान प्राप्त गर्ने 70, पदोन्नति 1, विदेश तालिम सेमिनार, कार्यशाला र अध्ययन भ्रमणमा सहभागी 37, विभूषण प्राप्त गर्ने 18 र विदेश तालिममा सहभागी 7 गरी जम्मा 284 जना रहेका छन्। सकल दर्जालाई अनुशासित, मर्यादित, अभिप्रेरित र पेशेवर बनाउनको लागि पुरस्कार जस्तै दण्ड सजायको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। नेपाली सेनालाई सैनिक अनुशासन र आचरणमा बाँध्नको लागि सम्बन्धित सैनिक ऐन, नियम, कार्यविधि, निर्देशिका र निर्देशन तथा परिपत्रहरू गर्ने व्यवस्था गरिएको छ। विभिन्न फर्मेसन, युनिट तथा सब युनिट स्तरमा सैनिक अनुशासन कायम राख्न तथा सदाचार कायम राख्नको लागि सैनिक अनुशासन र आचरण विपरीतका कार्य गर्ने सैनिक व्यक्तिलाई कसुरको आधारमा दण्ड सजाय दिने व्यवस्था रहेको छ। संगठनका सदस्यहरूलाई कारवाही गर्नका लागि होइन, बरु सेना जस्तो संगठनमा यस किसिमका संगठनको हित विपरीतका कार्यहरूले भविष्यमा निरन्तरता नपाओस् भन्नका लागि दण्ड सजाय प्रवृत्तिमाथिको कारवाही हो र यसलाई सैनिक चरित्र कायम राख्ने कार्यमा महत्त्वपूर्ण संयन्त्रको रूपमा प्रयोग गर्नुपर्दछ। समग्रमा आर्थिक वर्ष 2075-76 तथा आर्थिक वर्ष 2076-77 मा विभिन्न कसुरहरूमा बर्खासी खाली 554, कैद 370, दर्जा घटुवा 140, बढुवा रोक्का 376, तलब भत्ता वृद्धि रोक्का 231, नसिहत 119,
सचेत पत्र गराइएको 483,393 जनाबाट जम्मा रु 3,78,56,956 असुल उपर गरी राजस्व दाखिला गर्ने फैसला र सेवा अवधि गणना नहुने गरी बर्खासी गरिएका 4 जना गरी जम्मा 2,670 जना सकल दर्जालाई सैनिक ऐन कानून बमोजिम दण्डित गरिएको थियो। संस्थागत मूल्य मान्यता विपरीतका कार्यहरू निरुत्साहित गरी व्यक्तिगत तथा संस्थागत दक्षता पहिचान गरी सकारात्मक सोचको विकास गरी युनिट तथा सब युनिट तहमा उच्च स्तरको अनुशासन कायम राख्न पुरस्कार तथा दण्ड सजाय सम्बन्धी व्यवस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। सकल दर्जामा पुरस्कार तथा दण्ड सजाय सम्बन्धी व्यवस्थाले सैनिक सदाचारका बारेमा सचेतना ल्याउनुको साथै कर्तव्य पालना गर्ने कार्यमा जिम्मेवार र जवाफदेही बन्नका लागि पारदर्शिता हासिल गर्न पनि मद्दत पुग्ने देखिन्छ। सेना जस्तो संगठन तजविजी व्यवस्थाबाट होइन, प्रक्रिया, पद्धति र प्रणालीबाट सञ्चालित हुनुपर्दछ। संगठन सञ्चालनमा पारदर्शिता र जवाफदेहिता कायम गर्ने तथा दण्डहीनताको अन्त्य गर्ने नेपाली सेनाको दृढता हो। अनुशासन र आचरण विपरीत कार्यमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै बहादुरी प्रदर्शन तथा राष्ट्र र नेपालीको प्रतिष्ठा अभिवृद्धि गर्ने लगायतका उत्कृष्ट कार्य गर्न सकल दर्जालाई अभिप्रेरित गर्दै संगठन सुदृढीकरण गर्दै लैजानेतर्फ नेपाली सेना सदैव प्रतिबद्ध छ। संस्थागत हितलाई बेवास्ता गरी व्यक्तिगत स्वार्थ प्रेरित भई सैनिक अनुशासन र आचरण तथा नियम कानूनको परिधि बाहिरबाट हुने कुनै पनि कार्य नेपाली सेनामा कदापि मान्य हुने छैन र हुनु हुँदैन। नेपाली सेनाका सकल दर्जालाई अनुशासित, मर्यादित, अभिप्रेरित तथा पेशेवर बनाई समग्र नेपाली सेनाको छवि उच्च राख्नको लागि पुरस्कार तथा दण्ड सजायको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्नु सबैको जिम्मेवारी हो। नेपाली सेनाले अहिले अंगीकार गरेको दण्ड सम्बन्धी नीति हेर्दाखेरि चाहिँ यो हाम्रो राज्यले अंगीकार गरेको न्याय र दण्ड व्यवस्थासँग सम्बन्धित नीति अनुकूलकै प्रावधान हो। दण्डका प्रावधानहरूमध्ये सेवाबाट हटाउने, कैदमा पठाउने यी भनेका कठोर प्रकृतिका दण्डहरू हुन् भने अन्य दण्ड सजायहरू चाहिँ सुधारात्मक प्रकृतिको दण्ड सजायहरू हो। यो सजाय पाएका व्यक्तिहरू आर्थिक अनियमितता, यो दुर्व्यवहारसँग सम्बन्धित कसुरमा बाहेक अन्य कसुरमा सजाय पाएका छन् भने चाहिँ उनीहरूले आफ्नो पेशागत क्षमतामा सुधार गर्दै ल्याए, आफ्नो आचरणमा सुधार गर्दै ल्याए भने उनीहरूको वृत्ति विकासको ढोका त्यसपछि पनि खुला नै रहन्छ। त्यो सुधारात्मक किसिमको दण्ड प्रणाली हो भने जागिरबाट हटाउने र कैदमा पठाउने भनेको चाहिँ कठोर प्रकृतिको कसुरमा अदालतबाट कसुरदार ठहर भएको अवस्थामा दिने दण्ड सजाय हो। पछिल्लो समय नेपाली सेनाले अंगीकार गरेको जुन भ्रष्टाचार, आर्थिक अनियमितता र यो दुर्व्यवहारमा शून्य सहनशीलताको नीति छ, यो नीतिले चाहिँ एकदमै सकारात्मक असर सङ्गठनमा परेको देख्छु। एउटा सैनिक कानुन अधिकृतको हैसियतले भन्नुपर्दाखेरि यसमा व्यक्तिहरूलाई चाहिँ ममा राम्रो आचरण विकास गर्नुपर्छ, मैले गलत काम गरेँ भने चाहिँ म कारबाहीको दायरामा आउँछु भन्ने एउटा आभास हरेक दर्जा र हरेक तहको सैनिक व्यक्तिलाई दिन सफल भएको छ पछिल्लो दण्डको नीति सम्बन्धी व्यवस्थाको कार्यान्वयनले भन्ने लाग्छ। परिणाममुखी र भविष्यमुखी सङ्गठनमा पुरस्कार र दण्ड सजायको व्यवस्थाले सही कार्यलाई प्रोत्साहित गर्दछ भने गलत कार्य गर्नेलाई निरुत्साहित गर्दछ। फलस्वरूप सकारात्मक साङ्गठनिक वातावरण निर्माणमा यसले अहम भूमिका खेल्दछ। नेपाली सेनाका सदस्यहरूको सृजनशीलता, अभिप्रेरणा, दृढता र निस्वार्थ कर्मले नै सङ्गठनको भविष्य निर्धारित गर्दछ। सैनिक व्यक्तिहरूमा सैनिक सुलभ चरित्र निर्माण तथा सकारात्मक सोचको विकास नै भविष्यका लागि आजको आवश्यकता हो। पुर्खाको पौरखले आर्जेको गौरवको संरक्षण तथा भावी पुस्ताको लागि गौरवको आधार तय गर्नु हाल नेपाली सेनामा कार्यरत सकल दर्जाको दायित्व हो। नेपाली सेना एउटा लामो इतिहास बोकेको र विशिष्ट पहिचान बोकेको गौरवमय संस्था हो। हामीले यसका परम्परा तथा संस्कारहरूलाई थप विशिष्टीकृत गर्दै जगेर्ना र सम्भार गर्नुपर्दछ। यद्यपि यस्ता काम कारबाहीहरू सकल दर्जाले मैले के गर्नुहुने र के गर्न नहुने भन्ने कुरामा
स्पष्ट हुनुपर्दछ। यसै संस्थामा रहेका केही व्यक्तिहरूको अज्ञानता वा गलत नियतले गर्दा समग्र संस्थाकै योगदान, बलिदान र छविमा नकारात्मक प्रभाव पर्न सक्ने खतराहरू सदैव रहेका छन्। यसको लागि तपाईँ हामी सबैले नियम कानुनको परिधिमा रही लोभ लालचा, नातावाद, कृपावाद भन्दा माथि उठेर काम गर्नु पर्दछ। म सकल दर्जालाई सचेत गराउन चाहन्छु, यस पवित्र संस्थामा रहेर जिम्मेवारी वहन गर्दा ऐन, नियम, कानुन र नीति निर्देशनहरूको विपरीत कसैले पनि कार्य सम्पादन गर्ने चेष्टा गरेमा र गरेको खण्डमा यस्तालाई शून्य सहनशीलताको नीति अनुरूप कडा सजायको भागीदार हुनुपर्नेछ। आफ्नो संगठनका सदस्यलाई दण्डित गर्नु किञ्चित शुभ कार्य होइन, तर संगठनमा सकारात्मक र सांगठनिक वातावरण निर्माण गर्नका लागि गलत प्रवृत्ति र नकारात्मक संस्कार तथा अनुशासन र आचरण विपरीतका कार्यलाई दण्ड सजायबाट खबरदारी गर्नै पर्दछ। पेशेवर र व्यावसायिक फौजहरूको विशेषता प्रणालीमा आधारित सैनिक सङ्गठन अर्थात् सिस्टम बेस्ड मिलिटरी अर्गनाइजेसन नै हो, जुन व्यक्तिबाट होइन नीति नियम, पद्धति र प्रणालीबाट सञ्चालित हुन्छन्। नेपाली सेनालाई व्यावसायिक र आधुनिक फौजको रूपमा विकास गर्न प्रधान सेनापति कमान्ड मार्गनिर्देशन 2075ले तय गरेको मुख्य विषय तथा कार्यान्वयन पक्ष पद्धति र प्रणालीमा आधारित सङ्गठन निर्माण गर्नु नै हो। नेपाली सेनाको पूर्व नेतृत्व वर्ग तथा वर्तमान नेतृत्वको कमान्ड दर्शनमा तथा भावी नेतृत्व वर्गको कार्यदिशामा पुरस्कार र दण्ड सजाय नेपाली सेनालाई प्रक्रिया, पद्धति र प्रणालीमा आधारित सङ्गठनका रूपमा विकसित गर्दै लैजान निकै आवश्यक छ र यो सङ्गठन सञ्चालनका दुई मुख्य संयन्त्र हुन् र हुनुपर्दछ।